संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड न्युयोर्क प्रस्थान। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पूर्णबहादुर खड्कालाई। तीनकुने सामूहिक हत्यामा प्रयोग भएको हतियार भयो बरामद। गौरीगाउँ हत्याकाण्डमा पारिवारिक कलहका कारण 4 जनाको विवश हत्या भएको खुलासा। सुभाष चन्द्र नेमाङका छोरा सुहाङले भने उहाँका बाँकी काम पूरा गर्न पार्टीले हामीलाई आत्मबल दियोस् र सहयोग गरोस्। हामी व्यक्ति पार्टी बनाउन हिँडेका होइनौँ, मुलुकमा परिवर्तन गर्न हिँडेको। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। भने देश र जनतालाई धोका दिने अधिकार कसैलाई पनि छैन। बाँचुन जेल पद नछाड्ने प्रवृत्तिलाई टोड्न चाहेको केपी शर्मा ओलीको भनाई। म अझै 20 वर्ष सक्रिय रहन्छु भन्दै केपी शर्मा ओलीले दिए टिप्पणी। सुनकाण्ड र चिकित्सक कुटपिटले तात्यो प्रदेश सभा, मचियो निकै ठुलो हङ्गामा। चिकित्सक सङ्घले आज देशभरका अस्पतालमा आकस्मिक सेवा बाहेक सबै सेवा बन्द गर्ने। सिन्धुपाल्चोकमा मोटरसाइकल दुर्घटना हुँदा अनेरासुब्युका 2 जना नेताको भयो निधन। तस्करहरूलाई नेपाली नागरिकता दिएर सुन ओसार पसार गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। चिकित्सकमाथि आक्रमण गर्नेलाई तत्काल कारबाही गर्न गगन कुमार थापाको माग। सुन प्रकरणमा आफ्नो नाम जोडिएपछि मन्त्री लामाले जनाए आपत्ति के भने त यसबारे सम्पूर्ण यसै भिडियोमा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसदको गौरव बढाएको रवि लामिछानेको भनाई। गौरीगाउँ हत्या प्रकरणमा एसएसपीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन। दाजु र भाइको शत्रुताले स्वाहा भयो एक निर्दोष परिवार। काठमाडौँका मेयर बालेन्द्र शाहसँग मिलेर ग्रासरुट क्रिकेट विकासमा लागे पारस शाह। भ्रष्टाचार विरुद्ध फाइल खोल्नुपर्ने नेपाली काङ्ग्रेसका नेता महामन्त्री विश्वप्रकाश शर्माको भनाई। चिकित्सक कुटपिटको घटनालाई गम्भीर रूपमा लिएको प्रदेश स्वास्थ्य मन्त्री जोशीको भनाई। प्रधानमन्त्रीको चीन भ्रमणबारे माओवादीले भन्यो हिल्सा अरनिको राजमार्ग सीमानाका ट्रान्जिट सम्बन्धी समस्याको समाधान छलफल गर्छौं। बीपीको विचारलाई मूर्ति झैं पूजा गर्ने कुरा बीपीमाथिको अन्याय भएको गगन थापाको भनाई। माओवादी नेता र प्रहरीका हाकिमसँगको सम्बन्धबारे दावाले के भने बयानमा यसबारे सम्पूर्ण जानकारी। र देश सुध्रिने बाटोमा जान युवा हस्तक्षेप आवश्यक रहेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन हिजो साँझ न्युयोर्क प्रस्थान गरेका छन्। प्रधानमन्त्री दाहाललाई विदायी गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उप प्रधानमन्त्री पूर्णबहादुर खड्का, नारायण काजी श्रेष्ठ, सभामुख देवराज घिमिरे, कूटनीतिक नियोगका अधिकारीहरू लगायतको उपस्थित रहेको थियो। प्रधानमन्त्री दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति समृद्ध र सबैको द्विमुखपनका निमित्त दिगो विकासका लक्ष्य हासिल गर्ने एकबद्धता बारे उनले मन्तव्य व्यक्त गर्ने जानकारी प्राप्त भएको छ। न्युयोर्कमा रहँदा दाहालले संयुक्त राष्ट्र सङ्घको दिगो विकास र जलवायु सम्बन्धी शिखर सम्मेलन लगायतको कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनले संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटरेसँग भेटवार्ता गर्नुका साथै विभिन्न देशका आफ्ना समकक्षीसँग पनि भेट गर्ने मन्त्रालयले जानकारी दिए। दर्शक महानुभावहरू, यसैबीच कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी भने पूर्णबहादुर खड्कालाई दिएका छन्। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन हिजो त्यसतर्फ प्रस्थान गरेपछि प्रधानमन्त्री दाहाल न्युयोर्कबाटै जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्डको अनुपस्थितिमा उनले गर्ने दैनिक प्रशासनिक कार्य उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्हाल्ने गरी जिम्मेवारी तोकिएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच यता काठमाडौँको तीनकुनेमा एकै परिवारका 3 सहित 4 जनाको हत्यामा प्रयोग भएको हतियार प्रहरीले बरामद गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर टेकोको टोलीले घटनाको स्थानमा हत्या भएको खुकुरी र अर्को एक धारिलो हतियार बरामद गरेको अनुसन्धानमा संलग्न एक अधिकारीले जानकारी दिएका छन्। उनले भने खुकुरी र चुलेसी जस्तो घरमा प्रयोग भएको घरेलु हतियार प्रयोग गरेर हानेको पाइएको छ। गैराती 11:55 बजे तीनकुने स्थित दिव्य सामिलमा 4 जनाको विवश हत्या भएको सूचना प्रहरीले पाएको थियो। लगत्तै घटनास्थलमा पुगेको उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर टेकुको टोलीले 4 जनाको शव भेटाएको थियो। मिलमा सुरक्षा गार्डका रूपमा कार्यरत कुमार भुजेल, उनकी श्रीमती अम्बिका भुजेल, आमा सुभद्रा भुजेल र मुरङका नवीन राईको टाउको र शरीरको विभिन्न भागमा चोट लागेको पाइएको थियो। प्रहरीले राति अपराधमा प्रयोग भएको हतियार समेत बरामद नगरेको अवस्था रहेको थियो। प्रहरीले कोनाई महाशाखाबाट तालिम प्राप्त कुकुर सहितको टोली ल्याएर घटनास्थलमा घुमाएको थियो भने प्राविधिक पक्षको विश्लेषणबाट समेत अनुसन्धान थालेको थियो। त्यसक्रममा प्रहरीलाई घटनाबारे सूचना दिने 28 वर्षीय दिपेन्द्र राई आफै अनुसन्धानको दायरामा परेका थिए। दर्शकबिन राजधानीको गौरी गाउँ स्थित दिव्य सामिलमा भएको 4 जनाको हत्याको छानबिन गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालयले प्रहरी वरिष्ठ उपरीक्षकको संयोजकत्वमा छानबिन समिति समेत गठन गरेको छ। शुक्रबार राति उक्त सामिलमा बास बसेका 4 जनाको विवश तरिकाले हत्या भएको थियो। उक्त हत्याकाण्डमा संलग्न अपराधीको बारेमा अनुसन्धान गर्न प्रहरी वरिष्ठ उपरीक्षक सहित 5 सदस्यीय टोली छानबिन टोली खडा गरिएको छ। छानबिन समितिको सदस्यमा जिल्ला प्रहरी परिसर काठमाडौँका लगायतका प्रहरी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, घटनाको प्रकृति हेर्दा पारिवारिक कलहका कारण उक्त घटना भएको प्रहरीको यति बेलासम्मको अनुसन्धानले देखाएको बताइएको छ। प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक थापाले पारिवारिक बेमेलका कारण उक्त घटना भएको जस्तो देखिएको बताएका छन्। उनले यो घटनामा संलग्न रहेका अभियुक्त छिट्टै नै नियन्त्रणमा आउने जानकारी समेत दिएका छन्। उनका अनुसार घटनास्थलको प्रकृति हेर्दा लुटपाट गर्ने गिरोह संलग्न भएको देखिँदैन। आइजी थापाले भने धारिलो हतियार प्रयोग गरेर 4 जनाको हत्या गरेपछि अभियुक्तले एउटा खोकुरी र चुबी पखालेर बोरामा हालेको देखिन्छ। अब छानबिन समितिले छिट्टै सत्य र तथ्य पत्ता लगाउने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता हृदयघातका कारण निधन भएका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङका छोरा सुहाङ नेवाङले पिताले गर्न बाँकी रहेका काम पूरा गर्न पार्टीले आत्मबल दिने विश्वास व्यक्त गरेका छन्। नेकपा एमाले उपाध्यक्ष समेत रहेका नेमाङप्रति श्रद्धाञ्जली अर्पण गर्न बालुवाटार स्थित निवास पुगेका विष्णु पौडेल सहितका नेताहरूप्रति आभार प्रकट गर्दै उनले पिताले गर्न बाँकी काम धेरै रहेकाले ती काम पूरा गर्न पार्टीले आत्मबल प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। अधिवक्ता समेत रहेका सुहाङले पिता सुभाष चन्द्र नेमाङको आकस्मिक निधनबाट मुलुक, पार्टी र परिवारलाई ठूलो क्षति भएको, बाँकी सपना पूरा गर्न आफू प्रयत्न रहने समेत बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले दाहाल दलको तर्फबाट परिवारलाई समवेदना प्रकट गरेका थिए। सुहाङ स्वर्गीय नेमाङका कान्छा छोरा हुन् भने उनी बुबाको राजनीतिमा समेत सहयोगी रहेका थिए। नेमाङका जेठा छोरा भने बेलायतमा बस्छन्। उनी बुबाको निधनपछि आएका हुन्। 2 छोरी मध्ये जेठी सुहाङ दन्त चिकित्सक र कान्छी सुमिया विद्यार्थी रहेकी छिन्। अन्ततः सुभाष चन्द्र नेमाङका छोरा सुहाङले उहाँका बाँकी काम पूरा गर्न पार्टीले हामीलाई आत्मबल दियोस् भनेर यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूहरू व्यक्ति र पार्टी बनाउन नभई मुलुकलाई परिवर्तन गर्न हिँडेको बताएका छन्। गोर्खा सदरमुकाममा हिजो शनिबार आयोजित आमसभालाई सम्बोधन गर्दै उनले हामी व्यक्ति र पार्टी बनाउन हिँडेका होइनौँ, मुलुकमा परिवर्तन गर्न हिँडेका हौँ। नेपाली जनताले रासपालाई आशा र भरोसाको पार्टीका रूपमा हेरेको उनले बताएका छन्। देशलाई समृद्ध बनाउने रासपाको अभियान रहेको ताउँदै सभापति रवि लामिछानेले क्षमतावान व्यक्तिलाई राजनीतिमा लिएर जान चाहेको समेत उनले बताएका छन्। पद पाउनका लागि मात्र आउनेलाई पार्टीले स्वीकार नगर्ने र पार्टी त्यस्ता व्यक्तिलाई ठाउँ नभएको उनले बताएका छन्। एउटा युग पर्खेर जनताले आफ्नो पार्टीलाई भरोसा गरेको बताउँदै उनले देश र जनतालाई धोका दिने अधिकार कसैलाई समेत नभएको रवि लामिछानेले बताएका छन्। देश र जनतालाई धोका दिन कसैले पाइँदैन। उनले भने जनतालाई धोका दिने अधिकार कसैलाई नभएको बताएका हुन्। हामी व्यक्ति र पार्टी बनाउन नहिँडेको समेत उनले फेरि दोहोऱ्याएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बाँचुन जेल पद नछोड्ने प्रवृत्तिलाई तोड्न चाहन्छु, तर म अझै 20 वर्ष सक्रिय राजनीतिमा लाग्ने नेकपा एमालेका अध्यक्ष ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अझै 20 वर्ष सक्रिय रहने बताएका छन्। अध्यक्ष ओलीले 20 वर्ष आफू सक्रिय रहन्छु भन्नुको अर्थ देश र पार्टीको नेतृत्व लिइरहन्छु भन्ने नरहेको पनि स्पष्ट पारेका छन्। शनिबार भक्तपुरमा आयोजित विद्यार्थीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आफू सक्रिय रहेर देश र पार्टीको नेतृत्व गर्नेलाई सहयोग गर्ने बताउँदै त्यस अवसरमा अध्यक्ष ओलीले बाँचुन जेल पद नछोड्ने प्रवृत्तिलाई आफूले तोड्न चाहेको समेत बताएका छन्। बाँचुन जेलसम्म पद छोड्न नखोज्ने, पदमै टाँसिन खोज्ने प्रवृत्तिलाई आफूले आफ्नो व्यवहारबाट तोड्न चाहेको उनको भनाइरहेको छ। ओलीले देशमा तस्करी, कमिसनखोरी, भ्रष्टाचारको बिगबिगी रहेको जिकिर गर्दै अबको 20 वर्षपछि त्यस्तो अवस्था देख्न नपर्ने समेत उनले बताएका छन्। उनले भने अब 20 वर्षसम्म मेरो अवेन्स हुँदैन। पहिलो म अलि बिरामी थिएँ, मैले धेरै पटक अपरेसन गर्नु पर्यो, 2 पटक किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो। अहिले मैले ट्रान्सप्लान्ट गरेको किडनीले धेरै राम्ररी काम गरिरहेको छ, कुनै प्रकारको समस्या छैन। अर्को कुरा, अहिले पनि मेरो बुबा लगभग म जत्तिकै तगडा हुनुहुन्छ। ओलीले भने मेरो बुबा नै म जत्तिकै तगडा हुनुहुन्छ भने अहिले पनि 2-4 किलोमिटर मेरो बुबा नै हिँड्नुहुन्छ भने मेरो बुबाले लौरो टेक्नुहुन्न। अहिले पनि उनले भने मेरो बुबा नै त्यति तगडा हुनुहुन्छ भने मैले 20 वर्ष त सक्रिय राजनीतिमा रहने विचार गरिरहेको छु, तर अब 20 वर्ष सक्रिय रहनुको अर्थ म 20 वर्ष देशको नेतृत्व गर्छु, पार्टीको नेतृत्व गर्छु भनेको होइन, नेतृत्व गर्नेहरूलाई सहयोग गर्छु। सक्रिय रहेर एउटा के प्रचलन छ भने उनले भने मान्छे बाँचुन जेलसम्म पद छोड्ने नखोज्ने, पदमै टाँसिन खोज्ने, आवश्यकता होस् कि नहोस्, काम गर्न सकोस् कि नसकोस्, स्मरण शक्ति होस् कि नहोस्, बोल्न सकोस् कि नसकोस्, तर पनि पदमा बाँचिरहन चाहने त्यस्तो प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई चाहिँ मैले सचेतनापूर्वक तोड्ने कोसिस गरेको नेकपा एमालेका अध्यक्ष ओलीले बताएका हुन्। अध्यक्ष ओलीले आफूले नेपाल विरुद्धको षड्यन्त्रलाई पराजित गर्न नसकिरहेको उल्लेख गर्दै नयाँ पुस्ताले त्यसलाई पराजित गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले आफूलाई देश र जनताप्रति माया गर्ने इमानदार राजनीतिकर्मीको रूपमा बुझिदिन पनि आग्रह गर्दै ओलीले भने मेरा केही असफलताहरू छन्, मैले नेपाल विरुद्धको षड्यन्त्रलाई पराजित गर्न सकिरहेको छैन। तपाईँहरूले ती षड्यन्त्रहरूलाई पराजित गर्नुपर्दछ र नेपाललाई साँच्चीकै सार्वभौम, सच्चाको स्वतन्त्र, सच्चाकै स्वाधीन, आफ्नो भूगोलको बिल्कुलै रक्षा गर्न सक्ने र राष्ट्रिय हितको रक्षा गर्न सक्ने र राष्ट्रिय स्वाभिमानको झण्डामाथि उठाउन सक्ने हुनुपर्दछ ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता चिकित्सक सङ्घले आज देशभरका अस्पतालमा आकस्मिक बाइकका सेवा सबै बन्द गर्ने घोषणा गरेको छ। चिकित्सक कुटपिटको घटनाले यति बेला ताण्डव मचिएको छ। चिकित्सक आक्रमणको विरोधमा नेपाल चिकित्सक सङ्घले आइतबार देशभरका सबै स्वास्थ्य संस्था आकस्मिक बाइकका स्वास्थ्य सेवा बन्द गर्ने भएका छन्। सङ्घले शनिबार विज्ञप्ति जारी गर्दै आइतबार स्वास्थ्य संस्था आकस्मिक बाइकका सेवा सञ्चालन नहुने जानकारी गराएका छन्। सबै सरकारी स्वास्थ्य संस्था, अस्पताल, मेडिकल कलेज, निजी अस्पताल तथा क्लिनिकमा सेवा बन्द गर्ने घोषणा गरिएको छ। सञ्च अस्पताल हेटौडाका डाक्टरमाथि भएको साङ्घातिक आक्रमणमा संलग्न दोषीमाथि कारबाहीको माग गर्दै देशभरका चिकित्सक तथा स्वास्थ्यकर्मी आन्दोलित बनेका छन्। यो प्रकरणमा प्रहरीले अहिलेसम्म 4 जनालाई पक्राउ गरेको छ। आक्रमण गर्नेहरूलाई कारबाहीको सुनिश्चितता हुनुपर्ने पनि उनीहरूले माग गरेका छन्। सुनकाण्ड र चिकित्सक कुटपिटले प्रदेश राजधानी दर्शक महानुभावहरू यति बेला निकै तातिरहेको अवस्था रहेको छ। दर्शक बागमती प्रदेश सभाको शनिबार बैठक हेटौडामा 5 दिन अघि चिकित्सक पिटिएको र प्रदेशमा मन्त्री सुनकाण्डमा तानिएको टिप्पणी भएको छ। प्रदेशसभाको विशेष समयमा बोल्दै नेकपा एमालेका सांसद तथा प्रदेशसभाका पूर्व मन्त्री एकलाल श्रेष्ठले गत भदौ 27 गते हेटौडाको सञ्च अस्पतालमा भएको डाक्टरमाथिको हातपातका विषयमा समिति बनाएर अनुसन्धान गर्नुपर्ने समेत माग गरेका छन्। यसैबीच बागमती प्रदेशसभाको दोस्रो अधिवेशनको 31औं बैठकको विशेष समयमा बोल्दै सांसद श्रेष्ठले घटनामा दोषी विशेष समिति बनाएर छानबिन गर्नुपर्ने बताउँदै डाक्टरमाथि आक्रमण गर्नुपर्ने अवस्थाको कारण के सिर्जना भयो भन्ने विषयमा पनि उनले गम्भीर अनुसन्धानपछि निश्चित हुनुपर्ने माग गरेका हुन्। दर्शक महानुभावहरू, यसै गरी केही दिन अघि जिल्ला प्रहरी परिसर काठमाडौँले बरामद गरेको करिब 1 किलो सुन प्रकरणमा बागमती प्रदेशका मन्त्री समेत संलग्न भएकोमा नेकपा एमाले जवाब माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थ लामाको नाम सुन प्रकरणमा संलग्न भएको
भएको भन्दै सभाध्यक्ष समक्ष उनले जवाब दिनुपर्ने माग गरेका हुन्। थपलियाले भने मन्त्रीको नाम उल्लेख गरेर सुन तस्करी भएको सुन आएको छ। यस विषयमा सरकारले सदनलाई जानकारी गराउनुपर्ने बताइएको छ।